यस कार्यक्रमका साथमा यसओएस म्यानपावर सर्भिस प्राइभेट लिमिटेड धापासी काठमाडौँ। दर्शकबिन नमस्ते, कार्यक्रम युवा रोजगारमा तपाईँलाई स्वागत छ। यो कार्यक्रम तपाईँहरूको आफ्नै कार्यक्रम हो। नेपाल टेलिभिजन प्लसबाट विगत लामो समयदेखि यसै समयमा प्रसारण हुँदै आइरहेको यस कार्यक्रममा हामीहरूले खास गरी युवा अनि रोजगारसँग सरोकार राख्ने विभिन्न पक्षहरूलाई उठान गर्दै आइरहेका छौँ। दर्शकबिन, आज पनि हामीहरू युवा र रोजगारसँग सरोकार राख्ने विभिन्न पक्षलाई लिएर तपाईँको टेलिभिजन सेट अगाडि उपस्थित भइसकेका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। दर्शकबिन, वैदेशिक रोजगार व्यवसाय सङ्घका द्वितीय उपाध्यक्ष हरिबहादुर पाण्डे छेत्रीले सरकारकै कारण यति बेला नेपाली कामदारको लागि मलेसिया अप्ठ्यारो स्थितिमा रहेको बताएका छन्। यी र यस्तै विषयवस्तुमा आधारित रही तयार पारिएको एक सामग्री कार्यक्रमको यो खण्डमा। नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घका द्वितीय उपाध्यक्ष हरिबहादुर पाण्डे छेत्रीले नेपाल सरकार र वैदेशिक रोजगार व्यवसाय सङ्घबीच पटक पटक वार्ता भएको र अब केही समयमा वार्ता निष्कर्षमा पुग्ने बताउनु भएको छ। नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घको तर्फबाट पाँचजना अध्यक्ष, महासचिव र पूर्व अध्यक्षहरू लगायतको चाहिँ पाँचजनाको वार्ता कमिटी गठन भइसकेको छ र गठन भइसकेपछि चरमबद्ध तरिकाले करिब करिब अहिले 8-10 पल्ट नै यो वार्तामा चाहिँ करिब करिब हप्तामा एकपल्ट वार्ता भइरहेको थियो। उहाँले कार्यक्रम युवा र रोजगारसँग कुराकानी गर्दै एक महिनाको तलब बराबर र अन्तर्राष्ट्रिय अभ्यास हेरेर विदेश जाने कामदारको शुल्क निर्धारण गरिने समेत बताउनु भयो। शुल्कको विषयमा त वास्तवमा चाहिँ अब हामीले अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि नेपाल सरकारलाई साउथ एसियन कन्ट्रीका देशहरूले चाहिँ सेनी कन्ट्रीहरूले जाने कामदारलाई चाहिँ सेवा शुल्क कति लिएको छन् त भन्ने विषयमा हामीले सप्रमाणको शुद्ध चाहिँ हामी सहत हामीले चाहिँ दिइसकेका छौँ सरकारलाई। हामी सबै कागजपत्र उपलब्ध गराइसकेका छौँ र उहाँले अध्ययन गरिसक्नुहुन्छ र त्यस बिचमा गहन छलफल पनि भयो। वास्तवमा अहिले भारतमा हामी छिमेक रूप देश भारत हेर्नुहोस्, अहिले भर्खर हेर्ने हो भने भारतमा भारतबाट जाने कामदारहरूको चाहिँ 20,000 आइसियुले मेन पावर एजेन्सीलाई सर्भिस चार्ज दिन्छ, त्यसमा पनि टिकट काटेर कामदार आफै जान्छ भने हामीलाई नेपाल सरकारले 10,000 काम गर भन्दाखेरि यो सम्भवै हुँदैन र हामी 10,000 पठाउन पनि सक्दैनौँ। अहिले पठाइरहेको पनि छैनौँ, क्लियर तपाईँलाई केही कुरा हुन्छ, म तपाईँको मिडियाबाट भन्छु, हामी पठाइरहेको पनि छैनौँ। त्यसले गर्दा हामीले अन्तर्राष्ट्रिय प्र्याक्टिसलाई मध्यनजर गरेर सेवा शुल्क निर्धारण हुनुपर्छ भने जस्तै हामीले एक महिनाको सेवा शुल्क जाने कामदारको एक महिनाको तलब हामीले सेवा शुल्क पाउनुपर्छ, बाँकी खर्च अन्य खर्चहरू लाग्ने खर्च जाने कामदारले तिर्छ, मेडिकल भयो, ओरिएन्टेसन भए, ती कुराहरू चाहिँ जाने कामदारले आफै तिर्नुपर्ने हुन्छ र सेवा शुल्क चाहिँ मिनिमम पनि एक महिनाको तलब बराबरको चाहिँ सेवा शुल्क निर्धारित भयो भने हामीले सरकारलाई पनि राजस्व तिर्छौँ, सरकारको पनि इन्कमको सोर्स बढ्यो। आज 7 करोड मात्रै तपाईँको चाहिँ वैदेशिक रोजगार व्यवसाय सङ्घले सरकारलाई ट्याक्स तिर्छौँ भने अब हामी खरबमा तिर्छौँ हामी। अब यति बेला वैदेशिक रोजगारीको क्षेत्रमा बायोमेट्रिक भन्ने शब्दले पुनः एकपटक चर्चा पाएको छ। वैदेशिक रोजगार व्यवसायीहरूले त यसको खुलेरै विरोध गरेका छन्। वास्तवमा बायोमेट्रिक प्रणालीको विरोध किन भइरहेको छ त? विरोध अहिले मात्रै भएको होइन, जुन बेलामा चाहिँ यो घर माफिया र वन माफिया भन्नु पऱ्यो, मैले यसरी शब्द प्रयोग गरेँ, मैले घर माफिया र वन माफिया मिलेर यो उपकरणहरू नेपालमा भित्रिए, नेपालमा भित्राउने बित्तिकै आम व्यवसाय, स्वास्थ्य व्यवसाय र मेन पावर व्यवसायले आम रूपमा चाहिँ जोरदार रूपमा हामीले चाहिँ घोर विरोध गरियो। विभिन्न राजनीतिक दलका नेताहरूलाई यो विषयमा, यो बायोमेट्रिक विषयमा हामी सम्झाउन सफल भयो। परराष्ट्र मन्त्री कहाँ गयो, महेन्द्रबहादुर पाण्डेजी हुनुहुन्थ्यो, उहाँलाई हामीले यो विषयमा यो कुनै पनि हालतले यो जाने कामदारको हितमा पनि छैन, देशको हितमा पनि छैन। जुन अहिले जो बायोमेट्रिकको उपकरण लिइया छ, जो बायोमेट्रिक भन्ने चिज के हो, वास्तवमा चाहिँ यो जुन निकायमा बस्नेले यो शब्द बुझ्नु भएसै भएन, म उहाँहरूप्रति ध्यान आकर्षण गर्न चाहन्छु। के जाने कामदारको 10 अम्लाको पन्जाको छाप लिँदैमा तो मेडिकलसँग सम्बन्धित छ, यो जैविक चिज होइन। यो के जाने कामदारको आँखाको रेटिनाको फोटो खिचेर राख्दैमा तँ के हो, मेडिकलसँग सम्बन्धित छ। जो मान्छेको चाहिँ जुन जाने कामदारको चाहिँ पासपोर्ट चाहिँ हाई भोल्टेजमा चाहिँ स्क्यान गरेर राखेर
त्यो मेडिकलसँग सम्बन्धित छ के छ यो राख्नाले मेडिकल जाने कामदारको मेडिकलसँग रिलेटेड हो कि होइन यो कुरा भने यसरी बुझ्नु पऱ्यो. पहिलो कुरा मलेसिया सरकारलाई सुरक्षाको हेतु आवश्यक छ भने नेपालको गृह मन्त्रालय र मार्फत मलेसियाको गृह मन्त्रालय मार्फत चाहिँ जानुपर्छ आवश्यक उसलाई आवश्यक हो भने सुरक्षा खातिर चाहिएको हो भने. उपाध्यक्ष पाण्डे छेत्रीले बायोमेट्रिक प्रणालीबाट मेडिकल गरेर मलेसिया गएका कामदार पनि अनफिट भई स्वदेश फर्कने गरेको र सिन्डिकेट समेत भएको बताउनुभयो. हिजो के भनिएको थियो भन्दा बायोमेट्रिकको मेडिकल गर्दाखेरि उहाँ गएर मान्छे फर्केर आउँदैन मेडिकल फेल हुँदैन भन्यो. आज 50 चाहिँ 100 मान्छे मलेसियाबाट चाहिँ यही बायोमेट्रिक गरेर फर्केर आएको प्रमाण हामीसँग छ. ती केटाहरू हामीसँग प्रमाणसुद्ध उपस्थित छ. चाहिन्छ भने अझै पनि मसँग चाहिँ तै 300 चाहिँ मसँग बायोडाटा मसँग छ. ती केटाहरूले हेर्न फर्केर क्षतिपूर्ति पाएको छन् भने के हिजो चाहिँ के भन सरकारलाई के देखाइएको थियो भने लोक के देखाएको थियो भने यहाँ नक्कली मेडिकल गराइयो यो मेडिकल गरेपछि उहाँ गएर फर्केर आउँदैन मेडिकल हुँदैन भन्ने थियो. तर फर्केर आयो त त्यो प्रमाण हामीसँग छ नि त. त्यो प्रमाण हामी कहाँ बुझाउनु पर्ने अदालत कहाँ बुझाउँ हामी बुझाउँछौँ तयार छौँ. र हिजो लागू नगर्नु भन्ने चिज 6 लागि परीक्षण गर्दा आज 10 हुँदा पनि सरकार निर्गै बसिरहेछ मन्त्रालय निर्गै भएर बसिरहेछ. हिजो भर्खर सहसचिवलाई चाहिँ सहसचिव सूर्यमान श्रेष्ठलाई भेट्दाखेरि चाहिँ खै यो त हामीले लागू गरेकै छैनौँ कसले लागू गरेको हुनुहुन्छ उहाँ त्यस्तो चाहिँ एउटा अव्यवहारिक तरिकाले चाहिँ हामीले उहाँलाई पटक पटक ध्यान आकर्षण गर्दाखेरि हामीले लागू गरेकै छैन मैले अहिलेसम्म भएकै छैन भन्नुहुन्छ उहाँ भने यस्तो यो किन भयो भन्दा माफियाहरूको जालमा पर्नु भएको छ उहाँहरू गुल्लो मिठो खानुभएको छ उहाँहरूले चाहिँ त्यसले गर्दा चाहिँ यहाँ यो माफियाहरूले चलाएको छ. र अब समय आउनुहोस् त्यसपछि पनि सेवा शुल्क नबढाउने भनेको थियो. सेवा शुल्क 26 बढाएर तपाईँ 45 बनाइयो. सिन्डिकेट लागू नगर्ने भनेको थियो. नेपाललाई चाहिँ प्रोजेक्ट पोइन्टमा लागू नगर्ने भनेको थियो. पहिला 1 चाहिँ हामी किन हुने 14 किन नहुने भनेको थियो. नेपाललाई मलाई प्रोजेक्ट पोइन्ट बनाइयो. उपकरण फ्रीमा पाउने भनेको थियो. त्यो उपकरण चाहिँ तपाईँको चाहिँ 5,00,000 ब्ल्याकमेलमा बेचिराखेका छन् भनेपछि त्यहाँबाट आएको उपकरणहरू मलेसियाको चाहिँ राजदूतावासको चाहिँ थ्रु पार्सल बनेर आउँछ यहाँ चाहिँ डलरमा बिक्री भइरहेको छ. अनि हाम्रो त उहाँका माफियाहरू घर माफियाले लिएर वन माफिया ल्याएको छन् घर माफियाले चाहिँ बिक्री गराइरहेछन् यहाँ. भनेपछि सिन्डिकेट लागू किन आज 39 मेडिकलले मात्रै किन लागू गरेको छ. सिन्डिकेट प्रणाली के सम्भव छ. आज 284 मेडिकलले चाहिँ सबैको बराबरको हैसियत राखेर बराबरको चाहिँ लगानी गरेर चाहिँ आज चाहिँ करोडौँ रुपियाँ लगानी गरेर मेडिकल गरेको छ. अनि के 39 मात्रै लागू गर्ने सिन्डिकेट लागू गर्ने. उहाँले पछिल्लो समयमा बायोमेट्रिक सिस्टमभित्र माइग्राम्स नामक प्रणाली भित्राई प्रति कामदार $30 मलेसियाको निजी कम्पनीलाई बुझाउनु पर्ने व्यवस्था गरिनु लज्जास्पद भएको समेत बताउनुभयो. माइग्राम्स भनेको केही पनि होइन यो जसरी हिजो फिङ्गरको र आँखाको रेटिनाको छापले हिँड्न के चाहिँ पासपोर्टको छाप स्क्यानिङ राख्नु भनेको र यसमा केही फरकै छैन. यो हिजो के थियो भन्दा सेवा शुल्क नबढाउने भनेको थियो. अब सेवा शुल्क नबढाउँदा के भन्दा उहाँ चाहिँ जुन उताको वन माफियाले पाएन पैसा वन माफियाले नपाएपछि के भन्दा त अब चाहिँ फेरि यो चाहिँ यो सफ्टवेयर चाहिँ व्यवसायको हातमा हुन्छ होइन यो तपाईँको यो सुरक्षित हुन्छ कसैले दायाँ गर्न पाउँदैन. $30 चाहिँ त्यो वन माफियालाई दिनुपर्ने भयो त फेरि $30 मे ब्याङ्कको चाहिँ यति नम्बर खातामा मलाई पैसा हाल भन्छ. अनि के नेपाल सरकारले चाहिँ यो विदेशमा चाहिँ पैसा यसरी पठाउन सक्ने के दिन सक्ने अधिकार छ भनेपछि यहाँ के भन्दा $30 फेरि चाहिँ तपाईँको वन माफियालाई चाहिँ बुझाउनलाई यहाँ घर माफियालाई चाहिँ वन माफियाले दिने भयो यिनीहरू यहाँ भनेपछि त्यसको विरोधमा अहिले हामी आम व्यवसाय आज चाहिँ वैदेशिक के चाहिँ स्वास्थ्य व्यवसाय महासङ्घबाट चाहिँ आज 100 व्यवसायहरूले चाहिँ असन्तुष्ट जनाएर चाहिँ ती माफियाहरूकोसँग हामी बस्न सक्दैनौँ भनेर चाहिँ माफियाहरूको बिचमा चाहिँ राजीनामा दिएर चाहिँ आज 100 व्यवसायहरू चाहिँ त्यहाँबाट छोडेर आइरहनु भएको छ. पाण्डे छेत्रीले नेपाली कामदारका व्यक्तिगत विवरण विदेश स्थित निजी कम्पनीको हातमा पुग्दा त्यसको नकारात्मक परिणाम आउने समेत बताउनु भयो. वास्तवमा जुन मान्छे अमिर भने व्यक्ति बङ्गलादेश नागरिक मलेसियाको कोही के चाहिँ सम्बन्धित अब चाहिँ ठुलै लेभलको उच्च लेभलको परिवारसँग उसको विवाह भएको त्यसपछि ऊ मान्छेले जति पनि तपाईँको हिपुरुगा चाहिँ उसका चाहिँ रेकर्डहरू हेर्दाखेरि जति पनि मान्छे म चाहिँ विदेशबाट चाहिँ मलेसिया झिकाउने र मलेसियाबाट चाहिँ इगल रूपमा चाहिँ फोटो चाहिँ पिसी गरेर चाहिँ युरोप पठाउँछु भने युरोप पठाइदिने त्यस्ता खालको गतिविधि गरिरहेको मान्छे भनेपछि जो हाम्रो कामदारको व्यक्तिगत बायोडाटा उसको आफ्नो सफ्टवेयरमा उसले कब्जा गरिराखेको छ त्यो कब्जा गरेको कुरो भने भोलि हाम्रो पासपोर्ट तपाईँ के छ भन्दा हाई स्क्यान गरेर उसले राखेको छ स्क्यानिङ राखेको छ त्यो पासपोर्टमा नेपाली तपाईँको चाहिँ कुनै विदेशीको नागरिकको चाहिँ फोटो छ त्यहाँ आतङ्ककारीको चाहिँ फोटो टाँसेर होइन हल्काइदिएका मान्छेहरू चाहिँ उग्रवादीहरूको फोटो टाँसेर चाहिँ नेपालीको पासपोर्टमा गयो भने त भोलि संसारमा के हुन्छ देशको स्थिति के रहन्छ यो सरकारको ध्यान त्यहाँ जाओस् भन्ने कुरा हामीले चाहिँ त्यही भएर मैले अघि पनि भने मलेसिया सरकारलाई यो सुरक्षाको खातिर चाहिँ उसलाई आवश्यक हो भने
उसले हाम्रो गृह मन्त्रालय मार्फत त्यो उपकरण या त त्यो चिज उसले त्यहाँ लिनुपऱ्यो। व्यक्तिको चाहिँ बायोडाटा चाहिँ एउटा इन्डिभिजुअल व्यक्तिको संस्थामा चाहिँ जानु हुँदैन, यो देशको लागि घातक छ। भोलि त्यो हाम्रो जाने कामदार पनि असुरक्षित हुन्छ र चाहिँ त्यो हाम्रो त्यो पासपोर्ट पनि मिसयुज हुनसक्छ। र पासपोर्ट बनाइरहेको छ अहिले पनि, तपाईँ यहाँबाट पनि पासपोर्ट डुप्लिकेट बनाइरहेको छ नि त, अहिले पनि आइरहेको छ बजारमा है, नक्कली नोट छापचेती भेटिरहेको छ अहिले पनि, नेपाली नोट आइसी नोट भेटिरहेको छ नि त भने यस्तो गिरोहरू, यो गिरोहरूले चलायो क्या यो त, यसरी बुझ्नुपर्छ यो गिरोहरूले। भनेपछि कुनै पनि समयमा नेपालीको संसारमा आज हामी गोर वीर गोर्खाली भनेर चिनेका छौँ, वीर गोर्खालीको चाहिँ पासवर्डमा चाहिँ तपाईँको चाहिँ अफगानको चाहिँ तपाईँको चाहिँ आतङ्कारीको चाहिँ दारी पलाएको फोटो लगाएर गयो भने के हुन्छ भन्ने कुरा चाहिँ सरकारले बुझ्नुपर्ने हुन्छ, हामीले त सचेत मात्रै गराउने हो। उपाध्यक्ष पाण्डे छेत्रीले बायोमेट्रिक प्रणालीमा व्यापक आर्थिक चलखेल भएको बताउँदै अटेर गरेर बायोमेट्रिक प्रणाली लागू गर्न खोजे त्यसको परिणाम नकारात्मक आउने समेत बताउनुभयो। हामी यो नेपाल वैदेशिक व्यवसाय सङ्घ पूर्ण रूपमा र स्वास्थ्य हामी जति पनि यो चाहिँ घर माफिया छोडेर सबै स्वास्थ्य व्यवसायहरू हामी पुरा एकजुट छौँ र हामी कुनै पनि हालतले यो चाहिँ लागू गर्न दिँदैनौँ। र अब सरकारले जब चाहिँ लागू गर्छ भने हामी यहाँ अब चाहिँ फेरि तपाईँको भदौ सोह्र हुनसक्छ है। म यो खबरदार गर्न चाहन्छु यो तपाईँको मिडिया मार्फत, तपाईँले जबरजस्ती लानु खोज्नुभयो भने हामी मान्दैनौँ। हामी मान्दैनौँ भने चाहिँ के हुन्छ, यहाँ जे पनि हुनसक्छ भने अन्यथा नसोध्नुहोस्। तर फेरि पनि यहाँ भदौ सोह्र जन्मिन सक्छ, त्यसले गर्दा यहाँ अहिले जमानामा सेन्डिकेट प्रणाली लागू गर्न हामी किमार्थ हामी दिँदैनौँ र कुनै पनि हामीले यो जाने काम हित पनि छैन, देशको हित पनि छैन र व्यवसायिक हित पनि छैन, सर्टेन व्यक्तिहरूको हितमा छ। त्यसले गर्दा यो हामी कुनै पनि हालतले लागू गर्न हुँदैन। यति बेला कतिपय वैदेशिक रोजगार व्यवसाय सङ्घका पदाधिकारीहरूले नै बाहिर बायोमेट्रिक प्रणालीको विरोध गर्ने तर भित्रभित्र बायोमेट्रिक प्रणालीमै काम गरिरहेको भन्ने सुनिँदै आएको छ। सोही प्रसङ्गमा बोल्दै पाण्डे छेत्रीले यदि त्यसो गरेको भए सङ्घले त्यस्ता व्यक्तिहरूलाई कारवाही गर्ने समेत बताउनुभयो। कार्य समिति बैठक बस्छ र कार्य समितिमै बसेर त्यो खालको गद्दारी पनि गर्नुभएछ भने सङ्घले कारवाही गर्छ। उहाँले के नैतिक आधारमा आइरामतिर जानु पऱ्यो, उहाँ वन माफिया बनाइ हिँड्नु पऱ्यो। तर त्यो एउटा जिउवा ठाउँमा बसेर कार्य समितिमा बसेर त्यो गल्ती काम गर्नुहोस् कुनै व्यवसायले हो भने प्रमाण भेटिन्छ भने वैदेशिक रोजगार व्यवसाय सङ्घले हिपगत गर्नुपर्छ, कारवाही गर्नुपर्छ उहाँलाई र नैतिक आधारमा उहाँले राजीनाम दिनुपर्छ। उहाँले आफू सङ्घको चुनाव जिते पछाडि व्यक्तिगत रूपमा सङ्घ र व्यवसायको हितको लागि अहोरात्र खटिएर काम गरिरहेको समेत बताउनुभयो। जुन दिनमा हामीले खादा र टिको लगाइयो त्यो दिनबाटै हामी चाहिँ आजको दिनसम्म हामी आन्दोलनमा छौँ र आजको दिनसम्म वास्तव भन्यो भने म द्वितीय उपाध्यक्ष र मैले 10 बजेबाट लिएर 5 बजीसम्म कुनै दिन पनि अफिसमा बसेर मेरो व्यक्तिगत काम गरेको छैन मैले। यो तपाईँले आम व्यवसायले सुन्नुभयो हुन्छ र अहिले के भन्दा चाहिँ र मलाई नेपाल वैदेशिक व्यवसाय सङ्घले पनि एउटा जिम्मेवारी दिएको छ र त्यो जिम्मेवारी मैले पुरा गरिरहेको छु। जस्तो कि समस्या समाधान समितिको संयोजक छु, तपाईँको चाहिँ वैदेशिक र विभागमा चाहिँ व्यवसायको विरोधमा हजारौँ उजुरीहरू आएको छन्, जायज उजुरी पनि छन् गलत उजुरी पनि छन्। जायज र सही र बेठीको भन्ने कुरा चाहिँ म आफू एउटा त्यहीँको निर्देशकसँग बसेर छलफल गरेर पीडित मान्छे पीडित कामदार छ भने त्यसलाई राय चाहिँ उसलाई न्याय दिलाउने क्षतिपूर्ति दिलाउने काम मैले गरिरहेको छु। नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घका द्वितीय उपाध्यक्ष हरिबहादुर पाण्डे छेत्रीले यति बेला वैदेशिक रोजगारीको क्षेत्र अत्यन्तै नराम्रो अवस्थाबाट गुज्रिरहेको बताउँदै अब केही समयमा यो क्षेत्र सुध्रिएर जाने र राम्रा दिन आउने र त्यसको लागि सबै पक्षले सकारात्मक कार्य गर्नुपर्नेमा जोड दिनुभयो। हामी सम्बन्धित निकाय मन्त्रालय विभाग र व्यवसाय हामी यी भनेको हामी एउटै ढुङ्गाको यात्री हौँ। हामी सबै यो संस्थाहरू बिचमा भावना हामी एउटै हुनु पऱ्यो, तब मात्रै यो व्यवसाय मर्यादित व्यवस्था हुन्छ। होइन भने फेरि तपाईँको चाहिँ गुल्ली र चिल्लोमा लाग्ने हो भने यो व्यवसाय पनि व्यवस्थित पनि हुँदैन, मर्यादा पनि हुँदैन, अनि जाने कामदार पनि ठगिरहन्छन्। जाने कामदार ठगिनु हुँदैन, उनीहरूले दुःख पाउनु हुँदैन भन्ने हाम्रो कन्सेप्ट हो। त्यसले गर्दा चाहिँ यो व्यवसायलाई मर्यादित गर्नलाई हामी सबै निकायहरू लाग्नुपर्छ र अब सबैभन्दा पहिला त म व्यवसायलाई के भन्नु भन्न चाहन्छु भने अब हामी व्यवस्थित र मर्यादित हुनुपर्छ है साथी हो। हामी व्यवसाय पनि हामी मर्यादित हुनु भएन भने अब पनि हुनु भएन हुन सकिएन भने फेरि हामी पनि हाम्रो व्यवसाय पनि जान्छ। त्यसले गर्दा अब यहाँ वास्तवमा भनिरहनु पर्दा अब अहिले हामी न्यून लागतमा हामी पठाइरहेको छौँ, अब अहिले सेवा शुल्क निर्धारित गरेका छौँ। अब सेवा शुल्क निर्धारित गरिसकेपछि अबको सेवा शुल्क निर्धारित गरिसकेपछि सरकारले जुन सेवा शुल्क निर्धारित गर्छ त्योभन्दा बढी पैसा उठाउने पत्ता लगायो भने खोजियो भने थाहा पाइयो भने कारवाही हुनुपर्छ, तब मात्रै हामी व्यवस्थित हुन्छ। होइन भने फेरि
हिजोको दिनमा चाहिँ जुन सिन्डिकेट तोकिएको थियो त्योभन्दा बढी पनि पैसा उठाइएको थिए भने अब पनि हामी व्यवस्था हुन सकेन भने त फेरि कुनै औचित्य छैन र फेरि आम नागरिकले हामीलाई हेर्ने स्कुलमा अब परिवर्तन ल्याउनलाई हामी पहिला सचिनुपर्छ। दर्शकबिन तपाईँ यतिखेर नेपाल टेलिभिजन प्लसबाट प्रसारण भइरहेको कार्यक्रम युवा रोजगारको साथ पाउनुहुन्छ। अब भने कार्यक्रममा पालो भएको छ यो एक अर्को सामग्रीको। वैदेशिक रोजगार व्यवसाय तमोधीको पाँचौँ महाधिवेशन सम्पन्न भएको छ। महाधिवेशनबाट वरिष्ठ व्यवसायी तीर्थबहादुर गुरुङको अध्यक्षतामा 9 सदस्यीय कार्य समिति निर्विरोध निर्वाचित भएको छ। तमोधीको पाँचौँ महाधिवेशनको उद्घाटन सत्रमा बोल्दै श्रम तथा रोजगार मन्त्रालयका सचिव विष्णु प्रसाद लम्सालले मन्त्रालय कुनै पनि सिन्डिकेटको पक्षमा नरहेको बताए। जुन कुनै प्रकारको सिन्डिकेट व्यवसायमा रहने छैन, यो मन्त्रालयको प्रतिबद्धता हो। व्यवसायभित्र कस्ता र कति प्रकारका सिन्डिकेटहरू छन् त्यो तपाईँहरूलाई थाहा छ, तपाईँहरूबाट हामीले इनपुट पाएका छौँ। हाम्रो लोकतान्त्रिक सङ्घका अध्यक्षज्यूले अघि भन्नुभयो, उहाँले हामीलाई दिनु पनि भएको छ, हामी त्यसमा लागेका छौँ। तपाईँहरूका अगाडि छिट्टै त्यसको रिजल्ट आउँछ भन्ने म आग्रह गर्न चाहन्छु। उनले आफूले कुनै पनि निर्णय गर्दा सिन्डिकेटको पक्षमा निर्णय नगर्ने समेत जानकारी दिए। सोही कार्यक्रममा बोल्दै वैदेशिक रोजगार व्यवसाय सङ्घका अध्यक्ष विमल ढकालले आफू लोकतान्त्रिक मान्यतामा अडिक रहेको बताउँदै कुनै पनि कार्यको कमी कमजोरी भए लोकतान्त्रिक विधिबाट अगाडि बढ्दा राम्रो हुने बताए। र आज वैदेशिक रोजगार व्यवसाय इतिहासमै सबभन्दा अप्ठ्यारो अवस्थामा छ र यो अत्यन्त अस्तव्यस्त भएको अवस्थामा र हामीहरू निर्वाचित भएर यो सङ्घमा आएका हौँ र अहिले सरकारले एकातिर फ्री भिसा र फ्री टिकटको नाममा न्यूनतम लागतमा नेपाली कामदारहरूलाई विदेश पठाउने भनेर एउटा नाटक मञ्चन गरिराखेको छ भने अर्कोतर्फ अनावश्यक रूपमा दिन प्रतिदिन कामदारहरूका लागत बढाउने अनेक किसिमका तपाईँको षड्यन्त्रहरू हुँदाखेरि श्रम तथा रोजगार मन्त्रालय मुख दर्शक भएर बसिआएको छ र चाहे त्यो भेलनका नाममा होस्, चाहे त्यो बायोमेट्रिकका नाममा होस् र चाहे त्यो अहिले माइग्रेन्ट्सका नाममा त्यो कुनै पनि औचित्यविहीन शुल्कहरू विदेश जाने र गरिब नेपाली दाजुभाइहरूको चाहिँ थाबलोमा थोपर्ने हिसाबले विदेशी दलालहरू, अन्तर्राष्ट्रिय तस्करहरू र उनीहरूले यस्ता किसिमका विभिन्न किसिमका प्रणालीहरूका नाममा कामदारहरूबाट एउटा लुट्ने षड्यन्त्र गरिराखेका छन्। सोही कार्यक्रममा बोल्दै नेपाल वैदेशिक रोजगार व्यवसायी फोरमका अध्यक्ष प्रज्ञान न्यौपानेले वर्तमान सङ्घले गरेका गल्तीहरूको दोष केवल अध्यक्षलाई मात्र दिन नहुने बताए। कामदारको सुरक्षा भनेको पहिलो सङ्घको अध्यक्षले, सरकारका सचिवज्यूले, सरकारका मन्त्रीले लिनुपर्छ। त्यसमा हामीले कहाँबाट सहयोग गर्नुपर्छ भन्ने कुरा हामीले गर्न तयार छौँ। तर अध्यक्षले अब फेरि भिसा फेरि नाममा सरकारसँग 2 महिना भइसक्यो तपाईँको वार्ता, अब मन्त्रीको कोठामा गएर चेम्बरमा बसेर कालो चिया खानेबाट तपाईँ टाइम वेस्ट नगर्नुहोस्। अब त्यो हामीले चाहिने आजबाट तपाईँले त्यो चाहिने शुक्रबारसम्म तपाईँलाई हामीले टाइम दिएको आज हो, होइन भने आइतबारबाट त्यसलाई भङ्ग गरेर अब यस्ता दलालीहरूका पछाडि यो जुन आज चाहिँ मलेसियाको केस छ, भोलि साउदीको होला, पर्सि कतारको होला, भोलि पर्सि दुबईको होला, यस्ता बिचका गिरोहरूलाई जबसम्म हामीले समाप्त गर्न सक्दैनौँ वैध रोजगार सुरक्षित हुन सक्दैन भन्ने कुरा लोकतान्त्रिक फोरमले सोचेको छ। त्यस कारणले गर्दाखेरि र अर्को कुरा मैले के भन्न चाहन्छु भने वैदेशिक रोजगार व्यवसायसँग असफल हुँदा अध्यक्ष मान्छे असफल हुँदैन, लोकतान्त्रिक फोरम असफल हुन्छ। र अर्को कुरो, लोकतान्त्रिक फोरम असफल हुँदाहुँदै प्रगतिशीलका साथी पनि हाँसेर नबस्नु, तपाईँका पनि भाइटल पोस्टमा सबै प्रगतिशीलका साथीहरू जित्नु भएको छ, तपाईँहरू पनि असफल हुनुहुन्छ, अध्यक्षको मात्रै टाउकोमा हालेर सबै हामी उन्मुक्त पाउँछौँ भन्ने कुरा हामी पनि त्यसबाट अछुतो हुने छैनौँ। त्यस कारणले गर्दाखेरि संस्थालाई बलियो बनाऊ, वैदेशिक रोजगारमा कमजोरी के भएका छन्, सङ्घको अध्यक्षले कहाँ के कमी कमजोरी गर्नुभएको छ त्यसलाई हामी चाहिँ बसेर आपसी समझदारीमा सुल्झाउँ र सरकारसँग हामीले माग गर्नुपर्ने कुराहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा अध्यक्षलाई अझ सहयोग गरेर अगाडि बढ्दाखेरि पक्कै पनि हाम्रा मागहरू पुरा हुन्छन्। कार्यक्रममा बोल्दै प्रगतिशील वैदेशिक रोजगार व्यवसाय मञ्चका अध्यक्ष नरेश गिलालले सङ्घको वर्तमान नेतृत्वले व्यवसायको हितमा काम गर्न नसकेको बताए। वास्तवमा एउटा सङ्गठनको नेतृत्व
सही व्यक्तिको हातमा गएन ठिकलाई ठिक र बेठिकलाई बेठिक कालोलाई कालो सेतोलाई सेतो भन्न सक्ने व्यक्तिको हातमा नेतृत्व पुगेन मन लागि गर्ने कसैसँग सरसल्लाह नगर्ने र व्यवसायको हकित भन्दा पनि आफ्नो हकित सोच्ने व्यक्तिहरूको हातमा नेतृत्व पुग्यो भने व्यवसायहरूले कस्तो अभिगत बेहोर्नु पर्दो रहेछ भन्ने कुरा अहिले नेपाल परदेशी रोजगार व्यवसाय सङ्घको अध्यक्षले गरेका गतिविधिबाट प्रष्ट हुन्छ। सोही कार्यक्रममा बोल्दै तमुदीका निवर्तमान अध्यक्ष शमशेर गुरुङले सक्षम व्यक्तिहरूको पनि कमी नरहेको भन्दै पहिचान गरेर अगाडि बढ्नुपर्नेमा जोड दिए। आरोह हरेक समस्या र चुनौतीहरूलाई झेल्दै हामी वैदेशिक रोजगार व्यवसायहरूले अनेकको समस्याहरू वैदेशिक रोजगारमा ठगिएका अनेक क्षेत्रबाट ठगिए तापनि यसै व्यवसायको नामहरू अगाडि आउने गर्दाखेरि आज जनमानसमा तपाईँ हामी व्यवसायीहरू हामी यो वैदेशिक रोजगार क्षेत्रको बेरोजगार युवाहरूलाई रोजगारमा पठाउने वैदेशिक रोजगार मेन पावर हौँ भनेर अगाडि बढ्नु नसक्ने स्थितिहरू छन्। मलाई लाग्छ यो स्थिति कमजोरी बनाउनुमा तपाईँ हामी व्यवसायकै हात छ किनभने हिजोदेखि यो तमुदी व्यवसायले हामी व्यवसायहरू एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्दै हरेक ठाउँमा सानातिना टेबल मिटिङहरू गर्दै पनि आयौँ साथीहरूलाई जानी नजानी सल्लाह सुझावहरू पनि दिँदै आयौँ फेरि पनि हामी एकजुट हुन सकिरहेको छैन। कार्यक्रममा बोल्ने अधिकांश वक्ताहरूले वैदेशिक रोजगारीको क्षेत्रमा देखिएका समसामयिक विषयको बारेमा प्रश्न पार्न खोजेका थिए। दर्शकबिन तपाईँ यतिखेर नेपाल टेलिभिजन प्लसबाट प्रसारण भइरहेको कार्यक्रम युवा रोजगारको साथ पाउनुहुन्छ। अब भने कार्यक्रममा पालो भएको छ यो एक अर्को सामग्रीको। नेपाल स्वास्थ्य व्यवसाय महासङ्घ नेतृत्वले व्यवसायका हित विपरीत कार्य गरेको भन्दै 85 जना प्रतिनिधिहरूले राजीनामा दिएका छन्। उनीहरूले विभिन्न 7 कारणहरू देखाउँदै राजीनामा दिएको बताएका छन्। ती कारणहरूमा महासङ्घ आफ्नो विधान र प्रचलित विधि प्रतिकूल चलेको, संस्थाको काम कारबाहीको तौर तरिका चित्त नबुझेको, सीमित सदस्यलाई मात्र लाभ हुने गरी कार्य गरेको, संस्थाको सम्पत्तिको दुरुपयोग गरेको, बायोमेट्रिक प्रणालीमा सिन्डिकेट अवलम्बन गरेको जस्ता कारणहरू रहेका छन्। जे भनिन्छ त्यो कुरा गरिँदैन। नेपाल स्वास्थ्य व्यवसाय महासङ्घको एउटा चाहिँ तपाईँको सबभन्दा ठुलो समस्या भनेको कुरा नगर्ने, बाहिर एउटा कुरा भन्ने तर गर्ने बेलामा अर्कै कुराहरू गर्ने, यो ठुलो समस्याको रूपमा खडा भएको हो। र अर्को मेन कुरा भनेको हाम्रो के हो भने अब एउटै संस्थामा रहेर दुई प्रकारका व्यवसायहरू हुने भयौँ हामी। जस्तै कसैले व्यवसाय गर्न पाउने, कसैले व्यवसाय गर्न नपाउने। अब व्यवसाय गर्न नपाउने व्यवसायीहरूले अब नेपाल स्वास्थ्य व्यवसाय महासङ्घलाई सहयोग गरेर त्यसको सदस्य बनिरहनुको औचित्य केही पनि देखिएन। अब यिनै कुराहरू भइसकेपछि अब सबै व्यवसायी साथीहरू प्रायः म कहाँ आएर मसँग चाहिँ अब यहाँबाट साधारण सदस्यमा पनि नरहौँ हामी भन्ने खालको कुराहरू गरिसकेपछि ल ठिकै छ नि त भनेर मैले मेरै नेतृत्वमा बाँकी रहेका व्यवसाय साथीहरू जो हुन्छ अलरेडी योभन्दा अगाडि 76 व्यवसाय साथीहरू अर्को एउटा नेमो भन्ने नामको संस्थामा उहाँहरू गइसक्नु भएको छ भने अब हामी अहिले बाँकी रहेका लगभग 100 जति पुगेका थियौँ। त्यसमा पनि 10-15 साथीहरू आउनलाई बाँकी रह्यो। 85 चाहिँ आज हामीले आएर यहाँ राजीनामा बुझायौँ। उनीहरूले गत हप्ता 85 टोलीसहित महासङ्घ कार्यालय सिनामङ्गलमा गई राजीनामा दिएका हुन्। महासङ्घमा राजीनामा दिए पश्चात वैदेशिक रोजगारीको क्षेत्रमा बायोमेट्रिकको बारेमा व्यापक चर्चा परिचर्चा हुन थालेको छ। दर्शकबिन तपाईँ यतिखेर एनटिभी प्लसबाट प्रसारण भइरहेको कार्यक्रम युवा र रोजगार हेर्दै हुनुहुन्छ। कार्यक्रममा कुनै सुझाव सल्लाह अनि प्रतिक्रिया भए हामीलाई पठाउन नबिर्सिनुहोला। कार्यक्रमको ठेगाना यस प्रकार रहेको छ। दर्शकबिन आजलाई कार्यक्रम युवा रोजगारमा छुट्याइएका सामग्रीहरू यति नै। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्दैछ सुझाव सल्लाह अनि प्रतिक्रियाको अपेक्षा गर्दै आजलाई पनि कार्यक्रम युनिटका सम्पूर्ण सदस्यसहित म प्रस्तुता निरञ्जन गेवालीलाई पनि बिदा दिनुहोस्। तपाईँका प्रत्येक पलहरू सुखमय बितुन। हवस् त, नमस्ते।
यस कार्यक्रमका साथमा एसओएस म्यानपावर सर्भिस प्राइभेट लिमिटेड धापासी काठमाडौँ।